नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहब मेयरमा निर्वाचित भए लगत्तै काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर बनाउन विभिन्न योजनाहरू ल्याए। उनका योजना र कामहरू जति जति हुँदै गए उनको आलोचना र तारिफ दुवै भयो। यही बीचमा मेयर बालेन शाहले काठमाडौँ महानगरभित्र सडक किनारमा रहेका अव्यवस्थित पार्किङ हटाउने कामलाई जारी राखेका छन्। यता देशको सङ्घीय राजधानी भएर पनि काठमाडौँको अधिकांश सडकमा पूर्वाधार छैनन् र भएकाहरू बिग्रिएका छन्। ट्राफिक बत्ती, जेब्रा क्रसिङ, सडकका डिभाइडर लगायत अधिकांश सडक पूर्वाधार छैनन्। जे जति छन् त्यसलाई ट्राफिक प्रहरीले प्रयोग गर्दैनन्। किन? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अव्यवस्थित पार्किङ हटाउँदै काठमाडौँ महानगर। काठमाडौँमा सडक पूर्वाधारको अवस्था लथालिङ्ग। ट्राफिक बत्तीको प्रयोग नै गर्दैनन् ट्राफिक प्रहरी। यो दृश्य काठमाडौँ उपत्यकाको मुख्य चोक नारायण गोपाल चोकको हो। काठमाडौँको बुढा नीलकण्ठ, चाबहिल, रत्न पार्क र बस पार्क जोड्ने चक्रपथको यो एक मुख्य चोक मानिन्छ। यो बाटो हुँदै दिनहुँ हजारौंको संख्यामा सवारी साधन आवत जावत गर्छन्। बिहानको कार्यालय समयदेखि दिउँसोसम्म यो सडक सधैँ यसरी नै व्यस्त हुन्छ। यहाँ हरेक दिन ट्राफिक व्यवस्थापन अस्त व्यस्त हुन्छ। तर रोचक त के छ भने यहाँ उनी ट्राफिक व्यवस्थापन गर्न सडकमा भएका ट्राफिक बत्तीको प्रयोग भने हुँदैन। यहाँ बालिएको एकातर्फको बत्ती पुरै निभेको छ भने अर्कोतर्फ रातो बत्ती पिलिक पिलिक गर्छ, तर परिवर्तन हुँदैन। जबकि ट्राफिक नियम अनुसार रातो बत्ती बल्दा सबै सवारी साधन रोकिनु पर्ने हो। सबभन्दा पहिले त हाम्रो सरकार नै व्यथितिमा छ सर। यिनीहरूलाई काम कसरी गर्ने भन्ने सिस्टम नै थाहा छैन। तपाईँको अब भएको ट्राफिक लाइटहरू पनि छ, त्यसलाई अब मर्मसम्मार गऱ्यो भने चाहिँ ट्राफिक लाइट चल्ने सम्भावना छ, त्यसलाई ध्यान दिएको पनि छैन। अब सानोतिनो फल्ट होला सर यसलाई, होइन? तपाईँको मर्मसम्मार गऱ्यो भने चाहिँ सानो रकमले हुने कामलाई अब त्यतिकै राखिरहेछ। मान्छे दैनिक जसो ट्राफिक सिग्नलमा एक्सिडेन्ट भइरहेको हुन्छ, होइन? त्यो घटनाहरू पनि भइरहेछ। सरकारको चासो नभएको या त महानगरपालिकाको, महानगरले चासो नदिएको, त्यो अलि बुझ्न कठिन छ सर अहिलेको अवस्थामा। महाराजगञ्ज चोकमा मात्र होइन, काठमाडौँका अधिकांश स्थानमा ट्राफिक बत्तीको प्रयोग नहुँदा सर्वसाधारण ट्राफिक प्रहरीको हातको इसारामा रोकिने र हिँड्ने गर्नुपर्छ। यी ट्राफिक बत्तीहरू बिग्रिएका भने होइनन्, बरु ट्राफिक प्रहरीले नै आफ्नो सहजताका लागि बन्द गरिदिएको जस्तो देखिन्छ। ट्राफिक प्रहरीले बत्ती बन्द गरेर हातको इसारा दिएका घटना यसअघि नबाहिरिएको भने होइन। यसले पनि काठमाडौँका अधिकांश चोकमा ट्राफिक बत्तीको प्रयोग नहुने गरेको देखिन्थ्यो र अहिले त झन् बत्ती राम्रोसँग बलिरहँदा पनि ट्राफिक प्रहरीले नियमको पालना नगरी इसारा दिनेतर्फ लाग्छन्। प्रहरीको यो प्रवृत्तिका कारण यी सडकमा यात्रा गर्नेहरूले ट्राफिक बत्तीमा भन्दा पहिला प्रहरीको इसारातर्फ नजर लगाउनु पर्छ। अहिले मैले सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि माथिका ठुलाबडा र जान्ने बुझ्नेदेखि तलसम्म हेर्दाखेरि अहिले यो ठुलाबडाले चाहिँ आइस आराम गर्ने, तलको मान्छेले चाहिँ नहेर्ने, नहेरेको हुनाले अब उनीहरू चाहिँ ठुल्ठुलो अब महलमा बसेपछि तलको गरिब गुरुबालाई चाहिँ नहेर्ने के हो र यो मान्छे भन्ने आखिरी जनताबाटै उनीहरू माथि पुग्ने। तर माथि गएपछि चाहिँ तलको चाहिँ हेर्दै नहेर्ने। जस्तै भनौँ अब यो हामीलाई समस्या छ यो दायाँ बायाँ बाटो क्रस गर्नलाई। अब यो बाटोमा राख्ने त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन। अब कहाँबाट तर्ने? अब नपढेकोलाई त त्यो जेब्रा क्रसिङको सहारा लिनु पऱ्यो नि त। अब त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन। यो बत्ती राखिदिएको छ, अब 1000को बत्ती राख्यो भने एउटा मिसालमा 1000को राख्यो भने 10,000 हामीले खर्च गरेर बनाएको भने सबै ठुलोबडाले नै खाइराखेर चाहिँ यो हामी चाहिँ ठुलोबडाकै नै यो उसले गर्दाखेरि हामी चाहिँ जनताहरू मार्कामा परेका छौँ। ट्राफिक बत्ती जस्तै काठमाडौँको सडकका पूर्वाधारहरू पनि बेकामे बनेका छन्। जेब्रा क्रसिङका लाइनहरू मेटिएका छन्। हर्न निषेधित क्षेत्र भनेर राखिएका सङ्केतको रङ उडेको छ। डिभाइडरहरू भाँचिएका र फुटेर कुना काप्चामा राखिएका छन्।
सडक लेन छुट्याउन नि गाह्रो छ। पार्किङ गर्ने स्थानहरू सुरक्षित छैनन्, खाल्डाखुल्डी पुरिएका छैनन्। तीव्र गतिमा हिँडेका सवारी खाल्डोमा पर्यो भने ठुलै दुर्घटना हुने सम्भावना छ। तर विडम्बना, काठमाडौँको 3000 किलोमिटर सडक मध्ये 900 किलोमिटर सडक पूर्वाधारको सम्पूर्ण जिम्मेवारी पाएको सडक विभाग भने यस विषयमा बेखबर छ। यो हेर्ने जिम्मा मेजर सडकको त हामीले नै हो है। अब यो चाहिँ जम्मै अब 3000 किलोमिटर सडक काठमाडौँ उपत्यकाभित्रमा छ। त्यो 3000 किलोमिटर मध्ये हामीले चाहिँ 900 किलोमिटर मात्रै हामी हेर्छौँ। त्यो 900 किलोमिटरभन्दा बाहिर रहेको 8100 किलोमिटरको खण्डमा चाहिँ अब त्यो सम्बन्धित निकायलाई नै सोध्नु होला। यो यदि त्यो चाहिँ 900 किलोमिटरभित्रमा त्यस्तो समस्या हो भने त्यो हाम्रो निकायले गर्नुपर्छ र सडक विभागको मातहतको निकायले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारीको विषय हो। र त्यो यदि त्यस्तो चाहिँ कहीँ भएछ भने मेरो काठमाडौँ डिभिजनमा अथवा ललितपुर डिभिजनमा अथवा त्यहाँ पनि सक्नुहुन्न भने एकै ठाउँ दिनु पर्यो भने चाहिँ हाम्रो सङ्घीय सडक कार्यालय छ हाम्रो बबरमलमा, त्यहाँ दिनुभयो भने उहाँले कोअर्डिनेसन गरेर त्यस्ता कुराहरू मर्मत सम्हार गराउनु छ। अहिले हाम्रो बढी फोकस चाहिँ खाल्डाखुल्टी टाल्नमा भएको हुनाले त्यो अलिकति ओभरलुप पनि भएको होला। त्यो चिज म यहाँले अहिले मलाई स्मरण गराउनुभयो। म मेरो मातहतको निकायलाई म निर्देशन गरिहाल्छु। आफ्नो क्षेत्राधिकारभित्र रहेको पूर्वाधारको अध्ययन गर्दै पुनर्निर्माण गर्नुको सट्टा विभागले यस विषयमा आफू जानकार नभएको भन्दै गैर जिम्मेवारीपूर्ण जवाफ दिएको छ। यस्तै बत्तीको अवस्था ठिक हुँदा पनि हातको इसाराबाट ट्राफिक व्यवस्थापन गर्ने ट्राफिक प्रहरीकै कारणले पनि यस्ता समस्याहरू निम्तिएको सर्वसाधारणको गुनासो छ। काठमाडौँका सडकको समस्या ट्राफिक बत्तीको मात्र होइन, पार्किङ पनि हो। अव्यवस्थित पार्किङ हटाउने भनेर काठमाडौँ महानगरपालिकाले अभियान नै जारी गरेको छ। काठमाडौँ महानगरभित्र रहेका अव्यवस्थित पार्किङ हटाउने काम जारी छ। काठमाडौँ महानगर र ट्राफिक प्रहरीको समन्वयमा शहरलाई व्यवस्थित बनाउने साथै यात्रा सहज बनाउने लक्ष्यसहित सडक र फुटपाथमा राखिएका पार्किङ हटाइँदै आएको छ। पार्किङ हटाइएका बसन्तपुर, दरबार मार्ग, नयाँ बानेश्वर, बागबजार जस्ता व्यस्त ठाउँमा सवारीको चाप कम भएको छ, जसले पैदल यात्री र सवारी चालक दुवैलाई सहज भएको छ। सर्वसाधारणले भने अव्यवस्थित पार्किङ हटाउने निर्णयलाई समर्थन गरेका छन्, तर विकल्प दिनुपर्ने बताएका छन्। कति अव्यवस्थित सडक हुन्थ्यो, यो अब एकदम बिजी सडक पनि हो र यसको अलिकति प्रि प्लानिङ गरेर पहिल्यै अगाडि चाहिँ कुन ठाउँमा चाहिँ अब यहाँको पार्किङ व्यवस्थापन गर्ने भन्ने चाहिँ प्लानिङ गरेर यो ठाउँलाई यसरी छुट्याएको छ भनेर त्यसपछि चाहिँ अनि यसरी हटाउँदा चाहिँ झन् बेस्ट हुन्थ्यो। किनभने अहिले म यहाँ बाइकमा बसेर उता कुर्नु परेको छ नि त, त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यो सायद भएन कि अथवा केही प्रोसेस नै होला, राम्रो सपोर्ट। समस्या यस्तो हजुरलाई यहाँनिर चाहिँ अलिकता पार्किङ व्यवस्थित भन्ने ठाउँ छैन हजुरलाई। हाम्रो यहाँ सुमोहरू पनि हुन्छ होइन, राख्ने ठाउँ छैन। एक त पार्किङै राख्ने छैन। अब सरकारले त बुझ्नुपर्ने कुराहरू यो चाहिँ होइन। अब यत्रो गाडीहरू छ हजुरलाई, एउटा पार्किङ गर्ने ठाउँ छैन यहाँनिर। अब राख्यो चिर काटिन्छ, व्यवसायहरू पनि मारामारमा छ होइन। कोटेश्वर भनेको चाहिँ हजुरलाई यो एकदम एउटा मुटु जस्तो हो क्या। अब उताबाट यो 14 अञ्चल 77 जिल्लाको चाहिँ मुटु जस्तो हो हजुरलाई। यहाँ आउने पेसेन्जरहरूले एउटा पार्किङ राख्नु पाउँदैन, गाडीहरू राख्नु पाउँदैन। हाम्रो पनि गाडी 32-33वटा गाडी छ, राख्नु पाउँदैन, ठाउँ छैन। त्यही माथि राख्यो भने ट्राफिकले पनि चिर काटिन्छ। पार्किङ गर्ने व्यवस्थित चाहिँ छैन। यो चाहिँ सरकारले अलिकता चाँडोभन्दा चाँडो पार्किङहरू चाहिँ व्यवस्थित गरेर यो व्यवसायहरूलाई चाहिँ अलिकता राख्ने ठाउँ गरिदिए चाहिँ राम्रो हुन्छ। काठमाडौँका अधिकांश भवनमा भूमिगत पार्किङ छैन। सबै स्थानमा नभए पनि ठुला सपिङ मलहरूले पार्किङ सुविधा सहितका भवन निर्माण गरेको तथा केही स्थानमा महानगरले पार्किङ क्षेत्र समेत तोकेकाले त्यस्ता स्थानको पहिचान सवारी धनीहरूले पहिला नै गर्न सके सवारी सञ्चालनका समयमा समस्या नहुने ट्राफिक प्रहरीको भनाइ छ। हाम्रो भनाइ चाहिँ सडक र फुटपाथ चाहिँ पार्किङको लागि होइन र त्यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुरो हो। र जतिसुकै पनि कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जेसुकै भयो भने उहाँहरूले आफ्नो सेवाग्राहीलाई पार्किङको लागि सम्बन्धित कार्यालय अथवा सम्बन्धित व्यापारिक प्रतिष्ठानले आफ्नो सेवाग्राहीको लागि पार्किङको व्यवस्था मिलाउनुपर्छ। यो समस्या किन आयो त भन्दाखेरि पार्किङको लागि बनाइएका संरचनाहरू पार्किङमा प्रयोग भएनन्। काठमाडौँ उपत्यकामा सवारी साधनको सङ्ख्या बढ्दो क्रममा छ, तर धेरैजसो भवनहरू पुराना बिल्डिङहरू छन् जसमा बेसमेन्ट पार्किङहरू छैन। भवन बनाउने बेला पार्किङलाई ध्यानमा राखेर भवनहरू बनाइएका छैनन् र ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका र अन्य महानगरपालिकाहरूसँग समन्वय गरेर
उपत्यकामा जतिवटा पनि बेसमेन्ट सहितका भवनहरू बनेका छन् त्यहाँ चाहिँ बेसमेन्ट खाली गराएर त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्नको लागि संयुक्त रूपमा हामीले चाहिँ पहल गरिरहेका छौँ महानगरपालिका नगरपालिकाहरूसँग। र यसको अतिरिक्त अब विभिन्न ठाउँमा रहेका जुन व्यवस्थित पार्किङहरू छन् त्यहाँ मात्रै पार्किङ गर्नलाई ट्राफिक प्रहरीले अनुरोध गरेको छ र सम्बन्धित नगरपालिका महानगरपालिका र वडा कार्यालयहरूलाई समन्वय गरेर कुनै ठाउँमा खाली जग्गा अथवा त्यस्तो सरकारी जग्गाहरू पर्ती जग्गाहरू त्यस्तो छ भने त्यहाँ चाहिँ पार्किङ व्यवस्थापनको लागि त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु पर्यो भन्ने चाहिँ ट्राफिक प्रहरीले अनुरोध पनि गरेको छ। अव्यवस्थित पार्किङ हटाउने महानगरको निर्णय सराहनीय रहेको भए पनि सवारीका लागि विकल्प भने दिन आवश्यक छ। अव्यवस्थित शहरीकरणका कारण पनि सवारी सञ्चालन र पार्किङमा समस्या हुँदै आएको छ। तर शहरलाई व्यवस्थित सफा र सुन्दर राख्न जरुरी भए जस्तै पार्किङ पनि अत्यन्त आवश्यक छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्री र प्रताप लामाका साथमा मेनुका लम्साल र अभिषेक सुनारको रिपोर्ट। हो सहरलाई व्यवस्थित गर्न र दुर्घटनाको जोखिम कम गर्न काठमाडौँ महानगरपालिकाले सडक किनारमा रहेका अव्यवस्थित पार्किङ क्षेत्र खाली गराउन अभियान थालेको छ। तर सडकमा पार्किङ गर्न नदिइने तथा अन्य वैकल्पिक स्थान समेत नहुँदा सवारी धनीलाई भने पार्किङको समस्या हुँदै आएको छ। यता ट्राफिक व्यवस्थापन काठमाडौँ उपत्यकाको मुख्य समस्या भइरहँदा सडकमा भएका ट्राफिक लाइटको प्रयोग ट्राफिक प्रहरीले गर्दैनन्। अझ ट्राफिक सङ्केत डिभाइडर लगायतका बिग्रिएका सडक पूर्वाधार मर्मत नहुँदा यसले दुर्घटनाको जोखिम बढाएको छ। यसतर्फ सबै सरोकारवाला निकायहरूको गम्भीर चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा समयमा निर्माण सम्पन्न हुन नसकेको धरहरा र भ्यू टावर सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देशकै राजधानी काठमाडौँ अनि काठमाडौँको केन्द्र भाग रत्न पार्क छेउमै बन्दैछ विशाल भ्यू टावर। भ्यू टावर बन्दैछ भनेको पनि 7 वर्ष भइसक्यो। सम्झौता अनुसार निर्माण भएको भए यो भ्यू टावर 2078 सालमै बनिसक्नुपर्ने हो। तर अझैसम्म पनि भ्यू टावर बनेको छैन। यति मात्र होइन, पुनर्निर्मित धरहरा उद्घाटन गरेको पनि करिब 2 वर्ष हुन लाग्दा पनि त्यो चढ्ने धेरैको चाहना अझै पुरा हुन सकेको छैन। 2078 साल वैशाखमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहरा उद्घाटन गरेका थिए। तर उद्घाटनको 2 वर्ष हुन लाग्दा पनि धरहरा निर्माणको काम अपुरो छ। यसरी देशको राजधानीमै विकास निर्माणका काम कछुवा गतिमा छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। उद्घाटन गरेको 2 वर्ष हुन लाग्दा पनि धरहरा अपुरो। काठमाडौँ भ्यू टावर निर्माणमा ठेकेदारको चरम ढिलाइ। ठेकेदारको लापरवाहीमा सरकारवाला निकाय सधैँ मौन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहरा उद्घाटन गरेको करिब 2 वर्ष हुन लाग्यो। तर पनि अझैसम्म धरहरा सर्वसाधारणका लागि भने खुल्ला हुन सकेको छैन। अझै पनि धरहरामा 20% काम बाँकी नै छ। 2078 साल वैशाखमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहरा उद्घाटन गरेका थिए। तर उद्घाटनको 2 वर्ष हुन लाग्दा पनि धरहरा निर्माणको काम अपुरो छ, जसका कारण धरहरा सर्वसाधारणका लागि खुल्न नसकेको हो। धरहराको भित्री संरचना त पूरा भएको छ, तर बाहिरी भाग भने बन्न बाँकी नै छ। धरहरा निर्माण सुरु भएको त वर्षौं भइसक्यो र उद्घाटन भएकै पनि 2 वर्ष हुन लाग्यो। तर पनि सर्वसाधारणले धरहरामा चढेर काठमाडौँ निहाल्न भने पाएका छैनन्। यहाँ भनेको सर्वसाधारणदेखि लिएर अब बाहिरबाट हाम्रो मानिसहरू पनि पुरा सुन्दरमा यो धरहराको लागि घुइँचो छ। प्रधानमन्त्रीबाट उद्घाटन चाहिँ गरियो, तर उद्घाटन गरियो त्यसबाट त कुनै साधारण मान्छेहरू भित्र प्रवेश गर्न पाएको छैन। यो सबभन्दा चाँडो प्रवेश गर्न पाए हुन्थ्यो भने धेरै मान्छेहरूको गुनासो हुन्छ। धरहरा हेर्नेको चाप एकदम बढी छ
र यहाँभित्र मान्छे गएका छन् त भन्दा अब काम गर्ने मान्छेहरू माथि गएको हुन् या अरू हुन् त हामीलाई याद भएन। र म त्यहाँ चाहिँ किन जान पाइँदैन बा अङ्कल आफ्नो एज अनुसारको सोध्नुहुन्छ। म चाहिँ भन्छु अब यहाँ खुलेको छैन, भित्रका संरचना बन्दै छ अरे, अब चाँडोभन्दा चाँडो खुल्ने होला भनेर त्यस्तै मात्रै कुरा गर्नुहुन्छ यसमा। हाम्रो लागि यो बनेर राम्रै हुन्थ्यो नि। अब यहाँ कहिले बन्छ कहिले सकिन्छ यहाँको भन्ने कुरा त अब त कुनै साध्य छैन। कता अन्डरग्राउन्ड पार्किङहरू के काम भइरहेको छ भन्ने सुनेको छ हेर्नुहोस्। अनि काम त अब यो अलिक ढिला सुस्ती जस्तो पनि छ कि अथवा प्राविधिक कारणले होला होइन। त्यसमा सबै जानकारी हामीलाई के थाहा हुन्थ्यो र खासै अब त्यो भित्र अरू जानकारी चाहिँ थाहा छैन। तर धेरै जस्तो आउने मानिसहरू चाहिँ यहाँ धरा चल्नलाई धेरै नै आतिरहेका छन्। कहिले जान पाए हुन्थ्यो, कति लिन्छन् टिकट अङ्कल अथवा बा भनेर सोधिरहेका हुन्छन्। अब टिकट त खुलेकै छैन। अब सम्पूर्ण विवरण बुझ्नुहुन्छ भने त्यहाँ गेटमा सेक्युरिटी भाइ दाजुहरू हुनुहुन्छ, उहाँसँग गएर बुझ्नुहोस् न पनि भनेर पठाइन्छ उनीहरूले। त्यो चाहिँ एउटा पोलिटिकल स्टन्ट जस्तरी चाहिँ उद्घाटन भयो होइन। पहिलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। त्यो चाहिँ अब एउटा मैले गरेँ है भनेर देखाउन चाहिँ गर्नुपऱ्यो। एक्चुअली चाहिँ कति % भएको थियो के थियो त्यो तथ्य त हामीसँग छैन नि त। जस बाहिरबाट हेर्दा एउटा संरचना बनेको छ तर भित्र त्यो कुरा छैन। अब त्यसलाई चाहिँ मैले एउटा कम्प्लिटली अब त्यो एउटा गभर्मेन्टले त्यो समय जस बनाउनु त्यतिको एउटा बिल्डिङ बनाउनु राम्रो पनि हो होइन, त्यसलाई नराम्रो भन्न पनि मिल्दैन। तर अब मैले गरेँ आफ्नो कार्य देखाउनलाई चाहिँ गरेको एउटा पोलिटिकल स्टन्ट थियो र अब त्यो सायद अब यो अहिलेको सरकारले चाहिँ सम्भवतः पुरा गर्ला र हामी अवश्य अब चढ्न पाउँला भन्ने आश चाहिँ गर्छु मैले। यसलाई के भन्ने, अब यसलाई सरकारले आफ्नो एउटा उचित निर्णय गरेर व्यवस्था गर्नुहुन्छ होइन। तर खासमा अब यो पुनर्निर्माणको कुराहरूमा अब यो भौतिक संरचनाका कुराहरूमा नेपाललाई चिनाउने कुराहरूमा नेपालकै नागरिकले अब त्यहाँ गएर आउने जाने टुरिज्महरू पनि बढ्ने भयो भने त्यो धेरै राम्रो हुन्थ्यो। त्यसमा चाहिँ अब जति सक्दै चाँडै आफ्नो कदम चाल्दाखेरि सरकारको एउटा यो राम्रो विचारधारा हुन्थ्यो होइन। 2072 सालको भूकम्पले नौतले धरहरा ध्वस्त पारेको थियो। त्यसपछि धरहरा पुनर्निर्माण गर्ने सम्झौता भयो तर यसको निर्माण अझैसम्म सकिएको छैन। यसरी निर्माण नै नसकी हतारमा धरहराको उद्घाटन गरियो। तर शहरी विकास मन्त्रालयले भने धरहराको पुनर्निर्माण सकिएपछि मात्रै उद्घाटन भएको र त्यो बेला नै धेरै काम बाँकी रहेकाले अझै प्रयोगमा आउन नसकेको तर्क गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास समितिले सबै काम पूरा गरेर आउँदो असारसम्ममा सर्वसाधारणका लागि धरहरा खुल्ने दाबी गरेको छ। धरहराको काम चाहिँ हाम्रो यस कार्यालयमा एनआरएको बहिर्गमन पछाडि चाहिँ हामीले प्राप्त गरेका हौँ र धरहराको तपाईँले जुन उद्घाटन कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो एनआरए हुँदाखेरि उद्घाटन भएको थियो। त्यस पछाडि हामीमा आइसके पछाडि हामीले बाँकी कामहरू चाहिँ तत्काल सक्ने गरी लक्ष्य लिएर अगाडि बढाएका थियौँ। त्यसमध्ये चाहिँ केही समस्याहरू व्यावहारिक समस्या भनौँ होइन, सोसल इस्युहरू कारणले गर्दाखेरि केही समय लागेको हो र अब चाहिँ हाम्रो चाहिँ 6 महिनाभित्र हामी चाहिँ धरहरा चाहिँ सम्पूर्ण कार्यहरू सक्ने गरी चाहिँ काम अगाडि बढाउने हामी लागिरहेछौँ र सायद हामीले अब निकट भविष्यमै लगभग असारसम्ममा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ धरहरा चाहिँ ओपन गर्छौँ। हाम्रो यसको भित्रका भएका हाम्रो सुरुमा जुन टेन्डर भएको थियो त्यो यसको भित्र भएका सबै कामहरू सक्ने लक्ष्य चाहिँ लिएका छौँ। त्यसमा केही थप गर्नु पर्यो भने फेरि समय चाहिँ लाग्न सक्छ है। हाम्रो स्कोप के थियो भन्दाखेरि हाम्रो सुन्धाराको मर्मत गर्ने, धरहरालाई रिस्टोर गर्ने, अनि थपिएको स्कोपमा चाहिँ मिन्ट म्युजियम एउटा थपिया छ, कप बिल्डिङ थपिया छ, त्यस्ता कुराहरू जुन थपिया छ त्यसले गर्दा टाइम चाहिँ लागेको। तर अब त्यो टाइम पनि लगभग हामीले निर्माण व्यवसायलाई दिनै सकेका छौँ र उहाँले अहिले लगभग 80% चाहिँ काम सम्पन्न भएको छ र हाम्रो 70% चाहिँ वित्तीय प्रगति छ। अब हाम्रो 20% मात्रै काम बाँकी छ। हामीलाई चाहिने हाम्रो लिफ्ट, स्केलेटरहरू अनि त्यसपछि हाम्रो इलेक्ट्रिकल सेनिटरीका सबै हामीसँग आइसकेका छ। साइटमा निर्माण व्यवसाय ल्याइसक्नु भएको छ, त्यो इन्स्टल मात्रै गर्नुपर्ने बाँकी छ। त्यो धेरै इन्स्टल गर्दा पनि लगभग 1.5 देखि 2 महिनाभित्र हामी सक्छौँ। त्यसपछि फिनिसिङका केही कामहरू बाँकी चाहिँ हुन्छन्, त्यो पनि हामी असारसम्म चाहिँ सक्छौँ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत रहने जनाइएको छ। धरहरा परिसरमा पार्किङ सहित रेस्टुरेन्ट, बगैँचा, पुस्तकालय लगायतको सुविधा हुनेछ। धरहरामा पार्कमा बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली र चमेना गृह पनि हुनेछन्। यतिका सुविधा सम्पन्न गराउँदा समय धेरै लाग्ने सरकारवालाको भनाइ छ। यसरी देशको राजधानी भएरै काठमाडौँमा विकास निर्माणको काममा कछुवा गतिको सुस्तता देखिएको छ। धरहरा मात्र होइन, 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2071 सालमा सम्झौता भएको काठमाडौँ भ्यू टावरले पनि हालसम्म पूर्णता पाएको छैन। करिब 8 वर्ष हुन लाग्दा पनि यो भ्यू टावरको निर्माण सम्पन्न भएको छैन।
2071 फागुन 22 गते काठमाडौँ महानगरपालिकाले जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनीलाई यो भ्यू टावर बनाउने ठेक्का दिएको थियो। तर सम्झौता अनुसार निर्माण सम्पन्न हुने म्याद नागेर 4 वर्ष बितिसक्दा पनि अझैसम्म यसको निर्माण सम्पन्न भने भएको छैन। यसबारेको जिज्ञासामा ठेकेदार कम्पनीले बोल्न चाहेन, बरु विभिन्न बहाना बनाएर काममा ढिलाइ गर्दै आएको छ। अहिले पनि यसको निर्माण कार्य जारी त छ, तर कछुवाको गतिमा। यस्तोमा यसको निर्माणले कहिले पूर्णता पाउँछ त्यो भने अनुत्तरित छ। यसरी करिब 8 वर्षदेखि काठमाडौँ भ्यू टावर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले समयमा काम नसक्दा ठेक्का दिने काठमाडौँ महानगरपालिकाले भने छिट्टै सम्पन्न हुने दाबी गर्दै आएको छ। सम्झौता अनुसार 12 तलाको भवन निर्माण भइसकेको र त्यसमा थप गर्नेदेखि फिनिसिङको काम मात्र बाँकी रहेको महानगरको दाबी छ। यो प्रोजेक्ट भनेको ठुलो विशाल प्रोजेक्ट हो, त्यो बन्न पनि अप्ठ्यारो प्रोजेक्ट हो। त्यसमा के हो भने यो बिचमा कोभिडको कारणले तपाईँले देखिहाल्नु भयो, हामीले नै मान्छे नराख तिमीहरू होइन एकै ठाउँ बसेर काम गर्न सक्दैनौ, त्यसैले कोभिडको कारणले भनेर कति समय डिस्टर्ब हो यहाँलाई नै थाहा छ होइन। मान्छेले ल्याउन सकिएन, त्यति बेला सामान पनि पाउन सकिएन होइन, इक्विपमेन्ट इन्डियाबाट ल्याउनु पर्ने, त्यो कुरा नि हामीले दिन सकेनौँ। त्यसैले यावत कुराले गर्दा यसलाई असर गरेको हो। अब अहिले तपाईँलाई हामीले जुन 12 तला भनिसकेका छौँ, उनीहरूले 12 तलाको ढलान गरिसकेका छन्। त्योभन्दा फर्दर माथि अगाडि जाने कुरालाई चाहिँ फेरि नक्सा पास गरिदेऊ भनेर उनीहरू आइरहेका छन्। हामीले अहिले पुल्चोक क्याम्पसलाई अनुरोध गरिरहेका छौँ, यसलाई चाहिँ हेरिदिनुहोस्, यसको स्ट्रेन्थ कति हो कस्तो हो भनेर हामीले हेरिरहेका छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। अहिलेलाई हामीले दिएको अनुसार उनीहरूले बनाइसकेका छन्। अहिले त 12 तला बनाऊ भने 100% बन्यो, उही मात्रै त्यो के भने भित्रको स्ट्रक्चर बनिसक्यो। अब फिनिसिङ गरेर त्यसलाई बिजनेस हिसाबमा चाहिँ चलेको छैन भन्ने कुरा हो। तर हामीले हेर्दा चाहिँ स्ट्रक्चर बनिसकेको छ। मैले फिनिसिङको पार्ट त छुट्टै हो नि, फिनिसिङको पार्ट छुट्टै छ। तल हामीले अब खोजेको भनेको तपाईँ पार्किङको लागि होइन, डबल बेसमेन्ट पार्किङको लागि हो। हामीले 2टा तला चाहिँ यथाशीघ्र चाँडो पार्किङलाई चाहिँ गरिदिनुहोस् भन्नु। माथि अब बिजनेस लाएन, बिजनेस पसल चलेन भनेर काठमाडौँ महानगरपालिकालाई टाउ दुखाइ पनि होइन। त्यो उसले कमायो भने उसैलाई फाइदा हो, नकमायो उसैलाई घाटा हो। तर हाम्रो तल कन्सर्न भनेको चाहिँ पार्किङ स्पेस चाहिँ हामीले युज गर्न पाउनुपर्छ, जति सक्दो चाँडो गरिदेऊ भनिरहेको छौँ। अब त्यसको चाहिँ होइन हामीले हाम्रो लेम्यानले आँखाले हेर्न त भएन नि, त्यसलाई नि टेक्निकल्ली हेर्नुपर्ने भावनाले त्यसको स्ट्रेन्थ कस्तो छ भन्ने कुरा चाहिँ अहिले पुल्चोक क्याम्पसलाई हामीले त्यहाँको सबै डकुमेन्ट र उसले बनाएको स्ट्रक्चरको होइन त्यो चाहिँ हेरिदेऊ भनेर हामीले अनुरोध गरिरहेका छौँ। त्यहाँबाट रिपोर्ट आइसकेपछि अनि के गर्ने भन्ने कुरा आउँछ। करिब 3 अर्ब 50 करोडको लागतमा निर्माण सम्झौता भएको काठमाडौँ भ्यू टावर निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले समयमा बनाउन नसक्दा पनि यसलाई कारबाही भने हुन सकेको छैन। यसरी देशको राजधानीमै विकास निर्माणको काममा भएको ढिलासुस्तीले नेपालमा बन्ने पूर्वाधारमा हुने ढिलासुस्तीको चित्रण गरेको छ। निर्माणमा हुने ढिलासुस्ती मात्र होइन, कतिपय बनेका संरचना समेत प्रयोगमा आउन यस्तै ढिलाइ हुने गरेको छ। यसरी अर्बौं खर्चेर बनाइने पूर्वाधारको निर्माणमा हुने ढिलासुस्तीमा आम नागरिक राजनीतिकरण प्रमुख कारण भएको मान्दछन्। राजनीतिक कर्मी, प्रशासन कर्मी र ठेकेदारको मिलोमतोमा खाने भाँडो हो, अरू केही होइन। यी 3 जनाको मिलोमतोमा देश लुट्ने प्रक्रिया चलिरहेको छ। अहिलेको स्थिति त्यही हो, सबै नेपालीले बुझेको कुरो हो। पुरानो बस पार्कमा जुन भीम टावर बन्ने कुरा छ, यो ढिलासुस्ती भएको गुनासो आइरहेको छ, योभन्दा अगाडि पनि आएको हो। यसको मुख्य तत्त्व के हो भन्नुहुन्छ भने राजनीतिक र ठेकेदारको कमजोरी। ठेकेदारले आफूले बढीभन्दा बढी आर्थिक मुनाफा लिने, ठेकेदारको रूपमा नभइकन ठेकेदार एउटा दलालको रूपमा अगाडि जन्मेपछि नेपालमा त्यो भीम टावर मात्र होइन, यस्तो अन्यत्र पनि विकासका काममा ढिलासुस्ती हुनु स्वाभाविकै हो। यसमा मूलतः ठेक्कापट्टा दिने राजनीतिक दलका आसपासका आफ्नो मान्छेहरू, राजनीति बिग्रियो भने सब चिज बिग्रिन्छ। त्यसपछि ठेकेदार जब पुँजीमा पैसा कसरी कमाउने, उसले सेवा कसरी, भीम टावर बनाएर सेवा दिने हो पब्लिकलाई, त्यो पब्लिकलाई सेवा दिनुको सट्टा कसरी बढीभन्दा बढी आफूले आर्थिक आम्दानी लिने र लुटको खेती कसरी गर्ने, जसरी ठेकेदारले सही रूपमा काम गर्दैन भने त्यो पनि एउटा भ्रष्टाचार हो। ठेक्कापट्टामा गरिएको भ्रष्टाचारको मूल कारण हो यसरी ढिलासुस्ती हुनु। काठमाडौँमा पार्किङको समस्या समाधान हुने तथा उपत्यकाको दृश्य अवलोकन गर्न सक्ने भन्दै महानगरपालिकाले भ्यू टावर निर्माणको योजना अघि सारेको थियो। भ्यू टावरमा 2 तले भूमिगत पार्किङ हुने र 300 सवारी अटाउने आंकलन गरिएको छ। तर यो र त्यो गर्दै विभिन्न बहानामा भइरहेको ढिलाइले महानगरको विकासको गतिलाई नै गिज्याइरहेको छ। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट।
हो 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2071 सालमा सम्झौता भएको काठमाडौँ भ्यू टावरले हालसम्म पूर्णता पाएको छैन। यो भ्यू टावर काठमाडौँ महानगरपालिकाले जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सलाई निर्माण गर्न जिम्मा त दियो, तर सम्झौताको म्याद नागेर 4 वर्ष बितिसक्दा पनि न त यसको निर्माण सकियो न त महानगरले ठेकेदार कम्पनीलाई कारबाही नै गर्यो। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहरा उद्घाटन गरेको करिब 2 वर्ष हुन लाग्दा पनि अझै यसको 20% काम बाँकी नै छ। यस्तोमा हतारमा उद्घाटन गरिएको धरहरा र म्याद नागेको 4 वर्षमा पनि सम्पन्न हुन नसकेको काठमाडौँ भ्यू टावरले विकासको गतिलाई नै गिज्याइरहेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070474 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।